Hello, Namaste. It's me Naresh Raj Bhatta from Kailali Multiple Campus. Today, this video is about BBS second year TU or BBS third semester FU for the basis of cost and management accounting and important chapter accounting for inventory management सँग related भएर आज हामी numerical model question solution गरेर देखाउने छौं. So, let's start the video. हामीसँग यहाँ एउटा क्वेशन रहेको छ र यो क्वेशनमा के भन्छ भन्दाखेरि द फलोइङ डिटेल्स अफ अ कम्पनी आर अभाइलेबल टु यु. हामीलाई चाहिँ के दियो छ एउटा कम्पनीको बारेमा के चाहिँ फलोइङ डाटाहरु दिएको छ र जसमा के भन्छ भने एनुअल रिक्वायरमेन्ट अफ मटेरियल 40,000 युनिट्स. अब एनुअल रिक्वायरमेन्ट चाहिँ हामीलाई 40,000 युनिट्स. अब यहाँ के ख्याल गर्ने भने यो एनुअल रिक्वायरमेन्टको ठाउँमा चाहिँ क्वेशनले यो केसमा त रिक्वायरमेन्ट भनेर दियो ल ठिकै छ, तर सबै क्वेशनहरुमा चाहिँ रिक्वायरमेन्ट भनेर नदिन सक्छ र त्यस्तो कन्डिसनमा के गर्ने भने यो रिक्वायरमेन्टलाई चाहिँ युसेज अथवा नीड अथवा कन्जम्पसन हो यस्ता वर्ड्सहरुले चाहिँ यहाँ डिनोट गरेर राखेको हुन्छ र त्यो बेला चाहिँ हामीले के बुझ्ने यो चाहिँ एनुअल रिक्वायरमेन्ट हो अथवा एनुअल कन्जम्पसन एनुअल युसेज अथवा युसेज नीड त्यो भन्यो भने एनुअल रिक्वायरमेन्ट हो, त्यसलाई चाहिँ हामी ए ले डिनोट गर्छौं हैन. यो चाहिँ कति दियो त 40,000 युनिट्स दियो र त्यसपछि हामीलाई क्वेशनले दियो प्रोक्युरमेन्ट कस्ट भनेर चाहिँ रुपीस 100 दियो र अब यहाँ के बुझ्ने भने यो प्रोक्युरमेन्ट कस्ट भनेको चाहिँ अर्डरिङ कस्ट हो. त्यसैगरी यहाँ हामीले जान्नु पर्ने चाहिँ इसेन्शियल फर्मुलाजहरु, त्यसैगरी यो च्याप्टरमा चाहिँ कुन क्वेशनलाई चाहिँ कसरी डिनोट गर्छ के वर्ड्सहरु छन् त्यो चाहिँ हामीले कन्सेप्ट सहित फर्मुला सहित र न्यूमेरिकल क्वेशन पनि हामीले सोलुसन गरेका थियौ यो भन्दा अगाडिको भिडियोमा. त्यो भिडियो हेर्नु भयो भने यहाँ चाहिँ तपाईलाई सजिलो पर्छ. सो मैले के भने एनुअल रिक्वायरमेन्ट भन्नु, युसेज भन्नु, नीड भन्नु यो चाहिँ एउटै कुरा हो हैन. त्यसैगरीले प्रोक्युरमेन्ट भन्नु अनि अर्डरिङ कस्ट भन्नु चाहिँ एउटै हो. सो यहाँ चाहिँ ओ दियो 100. त्यसैगरी क्वेशनले दियो कस्ट पर युनिट रुपीस 2. अब यहाँ के बुझ्ने भने सीपीयू अथवा पीपीयू भनेको परचेज प्राइस पर युनिट हो यस्तो दिन्छ भने त्यो चाहिँ हाम्रो पीपी अथवा पीपीयू ले पनि डिनोट गर्न सक्नुहुन्छ. त्यसैगरी अर्को हामीलाई के दियो त इकोनोमिक अर्डर क्वान्टिटी यो क्वेशनले चाहिँ यो हामीलाई गिवन दिएको छ र हामीलाई के निकाला भन्छ भन्दाखेरि रिक्वायरमेन्टमा ए नम्बरमा क्यारिङ कस्ट पर युनिट. अब क्वेशनले के निकाला भन्छ सी क्यारिङ कस्ट पर युनिट चाहिँ निकाला भन्छ. यो चाहिँ हामीलाई रिक्वायरमेन्टमा मागेको छ. र बी मा के भन्छ टोटल कस्ट एट ईओक्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी. अब हेर्नुस् है इन्क्लुडिङ परचेज प्राइस. यो परचेज प्राइस चाहिँ इन्क्लुडिङ समावेश भएको छ के निकाल्ने त टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी. अब इकोनोमिक अर्डर क्वान्टिटी भनेको के हो भने एकचोटीमा कति सामान अर्डर गर्दाखेरि हाम्रो इन्भेन्टरी कस्ट सबैभन्दा कम पर्छ न्यून हुन्छ हो त्यो चाहिँ हाम्रो ईओक्यू हो. अब यहाँ चाहिँ हामीलाई के माग्यो त हामीले अर्को भिडियो बनाउँदाखेरि के भनेका थियौ भने ईओक्यू को कन्डिसनमा एउटा इन्क्लुडिङ हुन्छ अर्को एक्सक्लुडिङ हुन्छ. इन्क्लुडिङ को बेला छुट्टै फर्मुला हुन्छ र एक्सक्लुडिङ को बेला छुट्टै फर्मुला हुन्छ. र यहाँ चाहिँ हामीलाई परचेज प्राइस इन्क्लुडिङ भएको र टोटल कस्ट अफ ईओक्यू फाइन्ड आउट गर्नु भनेको छ. र त्यसैगरी सी मा मागेको छ टोटल कस्ट एट अर्डर साइज. यहाँ के बुझ्नुस् है त टोटल कस्ट एट अर्डर साइज. यो टोटल कस्ट को अर्डर साइज चाहिँ 8,000 युनिट्स आफ्टर 2% डिस्काउन्ट इन्क्लुडिङ परचेज प्राइस. परचेज प्राइस इन्क्लुडिङ भएको छ. अब यहाँ डिस्काउन्ट कुरा गरेको छ भने यो चाहिँ डीओक्यू डिस्काउन्ट अफर क्वान्टिटी को कन्डिसन हो. त्यसैले अब यहाँ के बुझ्ने भन्दाखेरि टोटल कस्ट एट अर्डर साइज अफ 8,000 युनिट्स आफ्टर 2% डिस्काउन्ट इन्क्लुडिङ परचेज प्राइस. अब इन्क्लुडिङ परचेज प्राइस इन्क्लुडिङ समावेश गरेको छ परचेज प्राइस. यो यहाँ चाहिँ डीओक्यू टोटल कस्ट अफ डीओक्यू निकाल्नु पर्यो जहाँ चाहिँ हामीलाई डिस्काउन्ट अफर क्वान्टिटी डीओक्यू चाहिँ कति दिएको छ 8,000 चाहिँ क्वेशनले दिएको छ. अब हामीले टोटल कस्ट अफ डीओक्यू निकाल्नु पर्यो. र डी मा भनेको छ शुड कम्पनी एक्सेप्ट द डिस्काउन्ट अफर. के तपाई डिस्काउन्ट अफर क्वान्टिटी भएको बेला चाहिँ यसलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ टोटल कस्ट अफ डीओक्यू लाई एक्सेप्ट गर्नुहुन्छ भनेर चाहिँ क्वेशनले भनेको छ. अब चाहिँ हामी बी र सी निकालेर पछि मात्र हामीलाई थाहा हुन्छ कि हामी यसलाई एक्सेप्ट गर्छौं अथवा रिजेक्ट गर्छौं भन्ने कुरा. सो अब यो क्वेशनलाई कसरी सोलुसन गर्ने त अब यहाँ हेरौँ है त. सुरुमा गिवन लेखौं. सो सोलुसनमा जाउँ. सोलुसनमा सबभन्दा पहिला क्वेशनले दिएको गिवन डाटा लेखौं है त. गिवन हामीलाई के छ भने एनुअल रिक्वायरमेन्ट भन्ने छ है त. एनुअल रिक्वायरमेन्टलाई ए ले डिनोट गर्ने क्यापिटल ए जसमा चाहिँ यो रिक्वायरमेन्टलाई चाहिँ हामी युसेज नीड
अथवा कन्जम्सन भनेर पनि बुझ्छौँ, यो एउटै कुरा हो। यो भनेको चाहिँ एनुअल रिक्वायरमेन्ट हो। यो चाहिँ हामीलाई कति दियो क्वेसनले 40,000 युनिट्स दियो है त, 40,000 युनिट्स। त्यसैगरी हामीलाई क्वेसनले दियो पर्सुमेन्ट कस्ट रुपीज 100 भनेको यो के हो त, अर्डरिङ कस्ट हो। सो अर्डरिङ कस्ट याद गर्नुस् है, क्वेसनले होल्डिङ कस्ट भन्यो भने त्यो चाहिँ क्यारिङ कस्ट हो। पर्सुमेन्ट कस्ट भनेको चाहिँ हाम्रो अर्डरिङ कस्ट हो। अनि कन्जम्सन, युसेज, निड, रिक्वायरमेन्ट भनेको चाहिँ यो एउटै कुरा हो है त, यसरी बुझ्नु होला। र अर्डरिङ कस्टलाई हामी अर्डरिङ कस्ट पर अर्डर हुन्छ, अर्डरिङ कस्ट पर अर्डर लाई हामी ओ ले डिनोट गर्छौं। यो चाहिँ हामीलाई कति दिएको छ त, रुपीज 100। त्यसैगरी अरु के दिएको छ त भन्दाखेरि क्वेसनले कस्ट पर युनिट अथवा सीपीयू अथवा यसलाई परचेज प्राइस पर युनिटले पनि डिनोट गर्न सकिन्छ। सो सीपीयू लेखिने भयो, परचेज प्राइस लेखि पीयू पीपी है त, परचेज प्राइस अथवा यसलाई सीपीयू पनि लेख्न सक्नुहुन्छ, कस्ट पर युनिट रुपीज 2। त्यसैगरी अरु चाहिँ हामीलाई के भन्यो त, इकोनोमिक अर्डर क्वान्टिटी चाहिँ 4000 युनिट हुन्छ है भनेपछि ईओक्यू भनेको इकोनोमिक अर्डर क्वान्टिटी चाहिँ कति छ त, 4000 युनिट्स। अब यहाँ के बुझ्ने भन्दाखेरि एकचोटीमा 4000 युनिट सामान उत्पादन गर्दाखेरि हाम्रो इन्भेन्टरी कस्ट सबैभन्दा कम पर्ने रहेछ र यसको चाहिँ क्यारिङ कस्ट कति होला फाइन्ड आउट गर्नु भन्छ। हेर्नुस् त, रिक्वायरमेन्टमा ए नम्बरमा हामीलाई के माग्यो त, क्यारिङ कस्ट हामीलाई के माग्यो त, क्यारिङ कस्ट पर युनिट, क्यारिङ कस्ट पर युनिट, जसलाई हामी सी ले डिनोट गरौँ। यो सी चाहिँ हामीलाई वाट भनिन्छ, सी इज इक्वल टु वाट। अब हेर्नुस् है, हामीलाई यो क्यू दिएको छ, अर्डरिङ कस्ट पनि हामीलाई थाहा छ, अनि एनुअल रिक्वायरमेन्ट पनि थाहा छ भने अब हामी यहाँ ईओक्यू को फर्मुला लगाएर निकाल्न सक्छौँ है त। वी नो दैट ईओक्यू को फर्मुला हेर्नुस् त, इकोनोमिक अर्डर क्वान्टिटी, ईओक्यू निकाल्ने फर्मुला के हो हाम्रो, सिम्पल छ, √2AO/C। अब हेर्नुस् है, और अब ईओक्यू त हामीलाई क्वेसनले दिएको छ कति छ त, 4000 इज इक्वल टु √2 इन्टु ए भनेको 40000 इन्टु ओ भनेको चाहिँ ओ भनेको हाम्रो 100 डिवाइड बाइ, अब सी भनेको निकाला भनेको छ। सो सी लाई चाहिँ हामी सी नै लेखौँ है त, एक्स ले डिनोट गर्दा पनि भयो, सो सी ले डिनोट गर्दा पनि भयो। और अब यहाँ हेर्नुस् है, यहाँ चाहिँ 4000 छ इक्वल टु, अब चाहिँ यहाँ चाहिँ रुट भित्रको चाहिँ अमाउन्ट छ। अब यसलाई के गर्ने भन्दाखेरि दुवै साइडतिर चाहिँ स्क्वायरिङ बोथ साइड गरौँ है त। यहाँ के लेख्नु भने स्क्वायरिङ बोथ साइड, यसो गर्दाखेरि हाम्रो स्क्वायर रुट चाहिँ हट्छ। सो और 4000 का स्क्वायर इज इक्वल टू यो रूट भित्र 2 into 40,000 into 100 डिवाइड बाई सी का होल स्क्वायर गर्ने है त। यो स्क्वायर गर्दाखेरि हाम्रो कति भयो, 4000 को स्क्वायर भनेको 4 4 जा 16, 1 2 3 4 5 6 वटा 0 इक्वल टु, अब यहाँ चाहिँ क्याल्कुलेसन गर्दाखेरि हाम्रो दुवै साइडतिर स्क्वायरिङ बोथ साइड गर्दाखेरि रुट को स्क्वायर भयो भने रुट चाहिँ हटिहाल्छ। अनि यहाँ हाम्रो बाँकी कति रह्यो त भन्दाखेरि 4 2 जा 8, 8 1 जा 8 भनेपछि 8 अनि 1 2 3 4 5 6 वटा 0 अनि डिवाइड बाइ सी बाँकी रह्यो है त। अब यहाँ चाहिँ क्रस मल्टिप्लाई गरौँ, और 16 डबल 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 सी इज इक्वल टू, यहाँ माथि कति रह्यो त 8। अब सी मात्रै निकाल्नु, और सी निकाल्दाखेरि यो क्याल्कुलेसन गर्दाखेरि हाम्रो 0.50 आयो है त। ल अब ए नम्बरमा हामीलाई क्वेसनले मागेको के थियो त, क्यारिङ कस्ट पर युनिट कति होला भनेर मागेको थियो। सो यहाँ चाहिँ हामीलाई क्याल्कुलेसन गर्दाखेरि क्यारिङ कस्ट कति आयो त, 0.50 आयो। अब हामी बी नम्बरमा जान्छौँ। ए नम्बरको आन्सर चाहिँ क्यारिङ कस्ट पर युनिट चाहिँ कति रहेछ त, 0.50। अब हामी बी नम्बरमा जान्छौँ र बी नम्बरमा के भन्छ भन्दाखेरि क्वेसनले
टोटल कस्ट एट इकोनोमिक अर्डर क्वान्टिटी इन्क्लुडिङ पर्चेज प्राइस इन्क्लुडिङ गरेको बेला टोटल कस्ट अफ EOQ कति हुन्छ भनेको छ। सो बी नम्बरमा टोटल कस्ट एट EOQ इन्क्लुडिङ पर्चेज प्राइस इन्क्लुडिङ भएको बेला चाहिँ टोटल कस्ट अफ EOQ कति होला भन्छ। सो यसको लागि हाम्रो फर्मुला रहेको छ। तपाईले यहाँ दुईवटा फर्मुलाको युज गरेर निकाल्न सक्नुहुन्छ। सजिलोको लागि स्क्वायर रुट ओभर 2AOC इन्टु A इन्टु PP प्लस है रुट 2AOC प्लस A इन्टु PP किन पर्चेज प्राइस चाहिँ इन्क्लुडिङ गरेको छ। पर्चेज प्राइस इन्क्लुडिङ भयो भने A इन्टु PP, एक्सक्लुडिङ छ भने यो चाहिँ हाम्रो हुँदैन है त। सो अब यो फर्मुला अथवा यहाँ चाहिँ तपाई अर्को फर्मुला पनि युज गर्न सक्नुहुन्छ। यो फर्मुला भन्दा पनि अर्को फर्मुला युज गरे नि हुन्छ। सो अर्को फर्मुला छ हाम्रो A बाइ EOQ इन्टु O प्लस EOQ बाइ 2 इन्टु C प्लस A इन्टु PP। ल यही फर्मुला युज गरे नि भयो है त। जुन फर्मुला युज गरे नि भयो। सो A भनेको चाहिँ एनुअल रिक्वायरमेन्ट 40,000 डिवाइड बाइ EOQ भनेको 4000 इन्टु O भनेको 100 प्लस EOQ भनेको हाम्रो 4000 डिवाइड बाइ 2 इन्टु C भनेको हामीले कति निकाल्यौ यो नम्बरमा क्यारिङ कस्ट 0.50 निकाल्यौ प्लस अब A इन्टु PP। यहाँ एउटा के कुरा ख्याल गर्ने भने यदि क्वेशनले इन्क्लुडिङ भन्यो भने त्यो चाहिँ इन्क्लुडिङ भनेको समावेश गरेको कसलाई समावेश गरेको भन्दा पर्चेज प्राइसलाई समावेश गरेको हो। सो क्वेशनले नै के भनेको छ त टोटल कस्ट एट EOQ इकोनोमिक अर्डर क्वान्टिटी अन्तर्गत इन्क्लुडिङ समावेश गरिएको छ। के समावेश गरिएको छ त भन्दाखेरि पर्चेज प्राइस। सो यो इन्क्लुडिङको बेला पर्चेज प्राइस समावेश भएको छ भने त्यो कन्डिसनमा टोटल कस्ट एट EOQ निकाल्दाखेरि A बाइ EOQ इन्टु O प्लस EOQ बाइ 2 इन्टु C प्लस A इन्टु PP। अब यो को चाहिँ हाम्रो फर्मुला रह्यो र A भनेको चाहिँ 40,000 इन्टु PP भनेको पर्चेज प्राइस अथवा CPU। क्वेशनले के दिएको छ हामीलाई PP दिएको छ अनि 2। ल यो क्याल्कुलेसन गर्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि 3030 क्यान्सल, यहाँ चाहिँ 1000 आयो प्लस अब यहाँ क्याल्कुलेसन गर्दाखेरि पनि 1000 आयो। अब यहाँ के बुझ्ने भने जब तपाई टोटल कस्ट अफ EOQ निकाल्नु हुन्छ नि त्यति बेला चाहिँ यो A बाइ EOQ इन्टु O भनेको चाहिँ टोटल अर्डरिङ कस्ट हो र EOQ बाइ 2 इन्टु C भनेको चाहिँ टोटल क्यारिङ कस्ट हो है। यो कुरा बुझ्ने के बुझ्ने भने A बाइ EOQ इन्टु O भनेको यति मात्रै भनेको चाहिँ टोटल कस्ट अफ टोटल अर्डरिङ कस्ट हो अनि EOQ बाइ 2 इन्टु C भनेको चाहिँ टोटल क्यारिङ कस्ट हो है त। हो त्यो चाहिँ यहाँ बुझ्ने र टोटल अर्डरिङ कस्ट र टोटल क्यारिङ कस्ट चाहिँ यहाँ बराबर आउँछ। सो यहाँ चाहिँ 1000 आयो अनि प्लस पछाडी के छ त 40 गुना 80,000 आयो र यो टोटल गर्दाखेरि हाम्रो कति आउँछ त RS 82,000। बी नम्बरमा के भन्न मागेको थियो हामीलाई क्वेशनले टोटल कस्ट अफ EOQ इन्क्लुडिङ पर्चेज प्राइस भनेको थियो। सो हाम्रो यहाँ चाहिँ कति आयो त आन्सर 82,000 आयो। ओके सी नम्बरमा क्वेशनले के भन्छ भन्दाखेरि टोटल कस्ट एट अर्डर साइज अफ 8,000 युनिट्स आफ्टर 2% डिस्काउन्ट इन्क्लुडिङ पर्चेज प्राइस। अब हेर्नुस् है टोटल कस्ट अफ डिस्काउन्ट अफर क्वान्टिटी या भनौं DOQ भनेको छ र त्यसमा चाहिँ हामीलाई DOQ चाहिँ कति दियो त क्वेशनले 8,000 युनिट्स दियो र 2% चाहिँ के भन्छ त डिस्काउन्ट भन्छ। अब यो चाहिँ इन्क्लुडिङ पर्चेज प्राइस है त। DOQ को बेला के हुन्छ इन्क्लुडिङ र एक्सक्लुडिङ हुन्छ। इन्क्लुडिङ को बेला अलग्गै फर्मुला र एक्सक्लुडिङ को बेला अलग्गै फर्मुला हुन्छ। सो अब यहाँ चाहिँ इन्क्लुडिङ को कन्डिसन छ। अब यहाँ निकाल्ने अब सी नम्बरमा के मागेको भन्छ भन्दाखेरि टोटल कस्ट एट DOQ मैले सर्टकटमा लेखे डिस्काउन्ट अफर क्वान्टिटी इन्क्लुडिङ पर्चेज प्राइस। ल यसको फर्मुला के हो त भन्दाखेरि अब सजिलो छ अगाडि हामीले टोटल कस्ट अफ EOQ गर्दाखेरि कोही फर्मुला सम्झिने A बाइ EOQ को ठाउँमा DOQ गर्ने इन्टु O प्लस DOQ बाइ 2 इन्टु C। अब यो डिस्काउन्टको केस छ नि डिस्काउन्ट केस छ भने माइनस के गर्ने A भनेको एनुअल रिक्वायरमेन्ट इन्टु PP भनेको पर्चेज प्राइस अथवा PPPU पनि लेख्न सक्नुहुन्छ पर्चेज प्राइस पर युनिट। सो A इन्टु PP इन्टु DR किन DR डिस्काउन्ट रेट दिएको छ सो हामीले माइनस गर्यौं। अब प्लस किन इन्क्लुडिङ को केस छ है त। एक्सक्लुडिङ को भयो भने यहाँ प्लस गर्नु पर्यो राख्नु पर्दैन है त। सो इन्क्लुडिङ को केस छ भने यहाँ के गर्ने त
ए इन्टु पिपी चाहिँ एड गरिदिने है त। ल यो चाहिँ हाम्रो फर्मुला रह्यो टोटल कस्ट अफ डिओक्यू इन्क्लुडिङ पर्चेज प्राइसको केसमा इज इक्वल टु, अब ए भनेको भ्यालु फेस गरौँ 40,000 डिभाइड बाइ, अब डिओक्यू क्वेसनले दिएको होला है त, यो क्वेसनले नै 8000 भनेर चाहिँ डिओक्यू दिएको छ, सो 8000 लाग्यो इन्टु ओ भनेको चाहिँ 100 प्लस डिओक्यू भनेको 8000 डिभाइड बाइ 2 इन्टु सी भनेको 0.50 माइनस ए भनेको चाहिँ 40,000 इन्टु 2 पिपी इन्टु डिस्काउन्ट रेट भनेको 2% भनेको 0.02 प्लस अब के एड गर्ने भने ए इन्टु पिपी, ए भनेको चाहिँ हाम्रो कति छ त 40,000 छ इन्टु पिपी भनेको 2। ल हामीले यहाँ भ्यालु राख्यौँ, अब क्याल्कुलेसन गरौँ। यहाँ आयो 500 प्लस 2000 अनि माइनस यो क्याल्कुलेसन गर्नुहुन्छ भने 1600 प्लस यहाँ चाहिँ 7 गुणा 8 भनेको 80,000 र यो टोटल गर्दाखेरि हाम्रो रुपीस 80,900 चाहिँ हाम्रो टोटल कस्ट एट डिओक्यू इन्क्लुडिङ पर्चेज प्राइसको केसमा आयो। अब हामीलाई डी नम्बरमा क्वेसनले के भनेको छ हेर्नुस् है, शुड कम्पनी एक्सेप्ट द डिस्काउन्ट अफर, के यो डिस्काउन्ट अफरलाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ डिस्काउन्ट। अब हेर्नुस् है इओक्यूको कन्सेप्ट के हो भने एकचोटीमा कति सामान अर्डर गर्दाखेरि चाहिँ हाम्रो इन्भेन्ट्री कस्ट अथवा यहाँ भनौँ हाम्रो पर्चेज प्राइस चाहिँ सबैभन्दा कम हुन्छ हो, त्यो भन्न खोजेको हो। अब हामीले यहाँ के बुझ्ने त डिस्काउन्ट अफरलाई के एक्सेप्ट गर्ने या रिजेक्ट गर्ने भनेको के भन्न खोजेको हो भने हामीले बी नम्बर र सी नम्बरमा गऱ्यौँ नि, बीमा टोटल कस्ट अफ डिओक्यू निकाल्यौँ र सी नम्बरमा चाहिँ टोटल कस्ट अफ डिओक्यू निकाल्यौँ। बी नम्बरको आन्सर आयो 82,000 र हाम्रो सी नम्बरको आन्सर कति आयो त 80,900। अब इओक्यूबाट हाम्रो आउँदैछ टोटल कस्ट अफ इओक्यूबाट 82,000 आउँदैछ अनि डिस्काउन्टबाट चाहिँ हाम्रो 80,900 आउँदैछ। अब हाम्रो इओक्यूको हाम्रो कन्सेप्ट नै के हो भने सबैभन्दा कम खर्च पर्नु चाहिँ हो, सबैभन्दा कम लागत लाग्नु हो। त्यसैले चाहिँ अब यहाँ के गर्ने त हामीलाई चाहिँ डिस्काउन्टबाट सजिलो पर्यो नि, डिस्काउन्टबाट चाहिँ 80,900 छ अनि चाहिँ बी नम्बरको हाम्रो चाहिँ 82,000 आयो। अब चाहिँ यहाँ के बुझ्ने भने हामी चाहिँ अब यसलाई एक्सेप्ट गर्छौँ डिस्काउन्ट, क्वेसनले के भन्यो डिस्काउन्ट अफरबाट के तपाईँ एक्सेप्ट गर्नुहुन्छ भन्यो, यस हामी चाहिँ डिस्काउन्टबाट चाहिँ हामी के गर्छौँ एक्सेप्ट गर्छौँ। अब लेख्दाखेरि के लेख्ने भने द कम्पनी शुड बी एक्सेप्टेड, द कम्पनी शुड बी एक्सेप्ट डिस्काउन्ट अफर because total cost of DOQ is less than the total cost of EOQ. So I have to say the company should be accept a discount offer because total cost of DOQ is less than the total cost of EOQ. भनेको डिस्काउन्ट अफर क्वान्टिटीलाई चाहिँ हामी के गर्छौं एक्सेप्ट गर्छौं। किन गर्छौं त भन्दाखेरि कारण दिनु पर्यो नि, त्यसको लागि चाहिँ हाम्रो के छ त डिस्काउन्ट अफर क्वान्टिटी चाहिँ कम छ र EOQ बाट चाहिँ हाम्रो 82,000 आयो। सो यसलाई चाहिँ हामी दैट इज भनेर ब्र्याकेटमा अमाउन्ट साइड पनि प्रुभ गर्न सक्छौं। सो यसको लागि चाहिँ दैट इज भन्ने 80,900 इज लेस देन 82,000 गर्ने। That is 82,900 is less than 82,000 गर्नु भयो भने हाम्रो चाहिँ यो क्वेशनले मागेको सबै कुरा आयो है त। सो ए नम्बरमा हामीले के मागेको थियो सी क्यारिङ कस्ट मागेको थियो, त्यो चाहिँ 0.50 आयो। अनि बी नम्बरमा टोटल कस्ट अफ यूक्यू इन्क्लुडिङ पर्चेज प्राइस को बेला इन्क्लुडिङ पर्चेज प्राइस को बेला 82,000 आयो। अनि सी नम्बरमा चाहिँ हामीलाई टोटल कस्ट अफ डिओक्यू इन्क्लुडिङ पर्चेज प्राइस मागेको थियो र डी नम्बरमा चाहिँ के भन्यो शुड कम्पनी एक्सेप्ट द डिस्काउन्ट अफर, के तपाईँ यो डिस्काउन्ट अफरबाट चाहिँ यो कम्पनी यो चाहिँ एक्सेप्ट गर्नुहुन्छ भन्यो। यस अभियसली हामी किन एक्सेप्ट गर्छौं भने हाम्रो EOQ को मतलब के हो भने सबैभन्दा कम लागत हो नि। यहाँ चाहिँ हाम्रो 80,900 चाहिँ डिस्काउन्टबाट पाइरहेका छौं, तर चाहिँ हाम्रो डिस्काउन्ट छैन EOQ बाट चाहिँ हाम्रो 82,000 छ भने हामीलाई त कम छ, हामी त डिस्काउन्ट छ भने त अभियसली हामीले चाहिँ यो 80,900 चाहिँ गर्छौं। त्यसैले चाहिँ अब
यहाँ के गर्ने हामी यसलाई चाहिँ एक्सेप्ट गर्छौं भन्ने कारण के दिने भने टोटल कस्ट अफ DOQ इज लेस देन टोटल कस्ट अफ EOQ दैट इज भनेर तपाई प्रुफ सहित राख्न सक्नुहुन्छ। र यति गरेपछि यो भिडियो चाहिँ कम्प्लिट सोलुसन भयो। र भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नु होला र भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू, अल द बेस्ट।